दक्षिण कोरिया एसाली महाद्वीपको कोरियाली प्रायद्वीपमा स्थित देश हो। प्रत्येक वर्ष हजारौँ नेपाली रोजगारीका लागि दक्षिण कोरिया प्रस्थान गर्दैछन्। दक्षिण कोरियाले एकदमै छोटो समयमा धेरै विकास गरेको छ। कोरियाको जनसङ्ख्या करिब 52 करोड रहेको छ। कोरियाले पेट्रोलियम पदार्थ, मोटर र विद्युतीय सामानहरू धेरै मात्रामा निर्यात गर्दछ। आज म तपाईँहरूलाई दक्षिण कोरियाको बारेमा केही रोचक तथ्यहरू बताउन गइरहेको छु। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब बटन क्लिक गरेर नोटिफिकेसन बेल अन गर्न नभुल्नुहोला। त अब लागौँ दक्षिण कोरिया सम्बन्धी केही रोचक तथ्यहरूतर्फ। दक्षिण कोरियाका पुरुषहरू एकदमै धेरै कस्मेटिक प्रडक्टहरूको प्रयोग गर्दछन्। विश्वमा सबैभन्दा बढी स्किन केयर प्रडक्ट दक्षिण कोरियाका पुरुषहरूले प्रयोग गर्ने गर्दछन्। दक्षिण कोरियाको पुरुषहरूले प्रत्येक वर्ष 900 मिलियन US डलर बराबरको कस्मेटिक सामान प्रयोग गर्दछ। दक्षिण कोरियामा सबैभन्दा बढी प्लास्टिक सर्जरी गरिन्छ। यहाँ विभिन्न देशहरूबाट मानिसहरू प्लास्टिक सर्जरी गर्नकै लागि आउँदछन्। दक्षिण कोरियामा मानिसहरूको उमेर अनौठो गरी गनिन्छ। त्यहाँ जन्मने हरेक बच्चा जन्मिसक्दा 1 वर्षको मानिन्छ। बच्चा जन्मेको 100औं दिनमा एकदमै भव्य रूपमा कार्यक्रम गरेर मनाइन्छ। दक्षिण कोरियामा विश्वकै द्रुत गतिको इन्टरनेट व्यवस्था छ। त्यहाँको एभरेज इन्टरनेट स्पिड 26 MBPS रहेको छ र त्यहाँ करिब 95% मानिसले इन्टरनेटको प्रयोग गर्दछन्। कुनै मानिस इलेक्ट्रिक फ्यानको सिधा मुनि सुतेमा उसको मृत्यु हुन्छ भन्ने अन्धविश्वास दक्षिण कोरियामा कायमै रहेको छ। दक्षिण कोरियामा नाम लेख्दा रातो मसीको प्रयोग भयो भने त्यो मानिसको मृत्यु भएको अथवा मृत्यु हुन लागेको भन्ने सङ्केत गर्दछ। दक्षिण कोरियामा मानिसहरू अङ्क 4 एकदमै अनलक्की अङ्कको रूपमा लिँदछन्। दक्षिण कोरियाको रेस्टुरेन्टहरूमा कुकुरको मासुबाट बनेको विभिन्न परिकारहरू पाउन सकिन्छ। मासुका लागि प्रयोग गरिने कुकुरहरूको भिन्न जातका हुने गर्दछन्। घरपालुवा कुकुरहरूको मासुका लागि प्रयोग हुँदैन। सन् 1999 दक्षिण कोरियाको अनलाइन सपिङ र ब्याङ्किङ इन्टरनेट एक्सप्लोररबाट गर्ने नियम अहिलेसम्म यथावत रहेको छ। विश्व प्रख्यात कम्पनीहरू सामसङ र हुन्डाई दक्षिण कोरियाकै कम्पनीहरू हुन्। दक्षिण कोरियामा विवाह गर्दा नवजोडीले प्राय रातो कपडाको प्रयोग गर्दछन्। एप्पल आइफोनमा युज हुने माइक्रोचिप कोरियन कम्पनी सामसुङले बनाउने गर्दछ। दक्षिण कोरियाको मानिसहरू प्राय 6 घन्टा मात्र सुत्ने गर्दछन्। उत्तर कोरियाले पटक पटक दक्षिण कोरियालाई परमाणु आक्रमणको धम्की दिइराख्ने गर्दछ। दक्षिण कोरियाको राजधानी सियोल उत्तर कोरियाको सीमाबाट मात्र 40 किलोमिटर दूरीमा रहेको छ। दक्षिण कोरियामा 55% भन्दा धेरै मानिसहरूले कुनै पनि धर्म मान्दैनन्। दक्षिण कोरियामा करिब 27% इसाई धर्मका अनुयायीहरू रहेका छन्। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मन परेमा लाइक सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि अन गर्नुहोला।